अपडेट नमस्कार ब्याङ्किङ समाचारको लिलामी अपडेटमा स्वागत छ म अमृत पुडासैनी के तपाईँहरूले ब्याङ्कबाट कर्जा लिएर समयमै सामा तथा ब्याज भुक्तानी त गर्नु भएको छ यदि ब्याङ्कको कर्जा समयमै भुक्तान नगरेमा तपाईहरुको धितो ब्याङ्कले लिलाम गर्दछ लिलामी प्रक्रियाअघि ब्याङ्कले तपाईहरुलाई 35 दिने सूचना पनि जारी गरेको हुन्छ यदि तपाईँहरूले पैँतिस दिनभित्र उक्त रकम भुक्तान गरेमा तपाईँहरूको धितो जोगिन्छ तर तिर्न नसकेमा बैंकले धितो लिलाम गर्नेछ आउनुहोस् हेरौँ आज कुन बैङ्कले जारी गरे कतिजनाको जा पैँतिस दिने कर्जा चुक्ता गर्ने सम्बन्धी र पन्ध्र दिने धितो लिलाम हुने सम्बन्धी सूचना एनआइसिएसिया ब्याङ्कबाट धितो राखी कर्जा लिएका ऋणीहरूमध्ये एनआइसिएसिया ब्याङ्कले नागरिक दैनिकमा छजना ऋणीहरूलाई कर्जा चुक्ता गर्न पैँतिस दिने सूचना जारी गरेको छ भने नागरिक दैनिकमा दुईजना नयाँ पत्रिकामा एकजना ऋणीको धितो लिलाम सम्बन्धी सात दिने र अन्नपूर्ण पोस्टमा बाह्रजना नयाँ पत्रिकामा छजना ऋढीको धितो लिलाम सम्बन्धी पन्ध्र दिने सूचना जारी गरेको छ कुमारी ब्याङ्कबाट धितो राखी कर्जा लिएका ऋणीहरूमध्ये कुमारी ब्याङ्कले अन्नपूर्ण पोस्टमा एकजना ऋणीलाई कर्जा चुक्ता गर्न पैँतिस दिने सूचना जारी गरेको छ मेगा ब्याङ्कबाट धितो राखी कर्जा लिएका ऋणीहरूमध्ये मेगा ब्याङ्कले आर्थिक अभियानमा छजना ऋणीहरूलाई कर्जा चुक्ता गर्न पैँतिस दिने सूचना जारी गरेको छ यस्तै सिटिजन्स ब्याङ्कबाट धितो राखी कर्जा लिएका ऋणीहरूमध्ये सिटिजन्स ब्याङ्कले नागरिक दैनिकमा एकजना नयाँ पत्रिकामा एकजना ऋणीहरूलाई कर्जा चुक्ता गर्न पैँतिस दिने सूचना जारी गरेको छ भने नागरिक दैनिकमा तिनजना ऋणीको धितो लिलाम सम्बन्धी सात दिने र अन्नपूर्ण पोस्टमा एकजना आर्थिक अभियानमा एकजना ऋढीको धितो लिलाम सम्बन्धी पन्ध्र दिने सूचना जारी गरेको छ प्राइम कमर्सियल ब्याङ्कबाट धितो राखी कर्जा लिएका ऋणीहरूमध्ये प्राइम कमर्सियल ब्याङ्कले अन्नपूर्ण पोस्टमा तिनजना ऋणीलाई कर्जा चुक्ता गर्न पैँतिस दिने सूचना जारी गरेको छ भने अन्नपूर्ण पोस्टमा तिनजना ऋणीहरूको धितो लिलाम सम्बन्धी सात दिने र नागरिक दैनिकमा एकजना नयाँ पत्रिकामा तिनजना ऋणीहरूको धितो लिलाम सम्बन्धी पन्ध्र दिने सूचना जारी गरेको छ प्रभु ब्याङ्कबाट धितो राखी कर्जा लिएका ऋणीहरूमध्ये प्रभु ब्याङ्कले आर्थिक दैनिकमा एकजना ऋणीको धितो लिलाम सम्बन्धी सात दिने सूचना जारी गरेको छ ग्लोबल आइएमई ब्याङ्कबाट धितो राखी कर्जा लिएका ऋणीहरूमध्ये ग्लोबल आइएमई ब्याङ्कले नागरिक दैनिकमा तिनजना ऋणीहरूलाई कर्जा चुक्ता गर्न पैँतिस दिने सूचना जारी गरेको छ नबिल ब्याङ्कबाट धितो राखी कर्जा लिएका ऋणीहरूमध्ये नबिल ब्याङ्कले नयाँ पत्रिकामा चारजना ऋणीहरूलाई कर्जा चुक्ता गर्न पैँतिस दिने सूचना जारी गरेको छ यस्तै सिभिल ब्याङ्कबाट धितो राखी कर्जा लिएका ऋणीहरूमध्ये सिभिल ब्याङ्कले नागरिक दैनिकमा एकजना ऋणीको पन्ध्र दिने र नयाँ पत्रिकामा दुईजना ऋणीहरूको सात दिने धितो लिलाम सम्बन्धी सूचना जारी गरेको छ सानिमा ब्याङ्कबाट धितो राखी कर्जा लिएका ऋढीहरूमध्ये सानिमा ब्याङ्कले राजधानी दैनिकमा एकजना कर्जा चुक्ता गर्न पैँतिस दिने सूचना जारी गरेको छ एनएमई ब्याङ्कबाट धितो राखी कर्जा लिएका ऋणीहरूमध्ये एनएमई ब्याङ्कले नागरिक दैनिकमा चारजना आर्थिक अभियानमा तीनजना ऋणीलाई कर्जा चुक्ता गर्न पैँतिस दिने सूचना जारी गरेको छ यस्तै ब्याङ्क अफ काठमाडौँबाट धितो राखी कर्जा लिएका ऋणीहरूमध्ये ब्याङ्क अफ काठमाडौँले अन्नपूर्ण पोस्टमा दुईजना नयाँ पत्रिकामा एकजना ऋढीलाई कर्जा चुक्ता गर्न पैँतिस दिने सूचना जारी गरेको छ आजको डिजिटल युगमा तपाईँहरूसँग पत्र पत्रिका उपलब्ध सक्छ लिलामी अपडेटको लागि ब्याङ्किङ समाचार डट कमलाई फलो गर्नुहोस् धन्यवाद ब्याङ्किङ समाचारको लिलामी अपडेट